हेलो एवरीवन, वेलकम टू बिडिमेन्ट्री नेपाल। हामी पहिला पर्यटन प्रवर्धनको काम गरिरहँदा पूर्वाञ्चलको धेरै ठाउँ घुम्नमा गयौँ। तीमध्येको एक ठाउँ थियो चिसापानी पञ्चमी। चिसापानी पञ्चमी यदि तपाईँ हाम्रो च्यानललाई फलो गरिरहनु भएको छ भने तपाईँलाई अवश्य थाहा छ, हाम्रो च्यानलमा चिसापानी पञ्चमीको 4-5 भिडियोहरू छन्। हामी चिसापानी पञ्चमी त्यति बेला पुग्दाखेरि निकै हर्षित थियौँ, निकै नै रमाइलो ठाउँ थियो। माङमालुङ डाँडा, अस्टे चिया बगान, चिसापानी पञ्चमी इलाम र पाँच थरको सङ्गम बजार, जहाँबाट कञ्चनजङ्घा हिमाल र कुम्भकर्ण हिमाल हामी छर्लङ्ग देख्न सक्थ्यौँ। र अस्तिको बेमौसमी वर्षातले देशभरि नै असर त पार्यो, त्यसको ठुलो असर पूर्वमा पूर्वाञ्चलमा चिसापानी पञ्चमीले पनि भोग्नु पर्यो। चिसापानी पञ्चमी माङ्सेबुङ वार्ड नम्बर 6 इलाम र मिक्लाजुङ वार्ड नम्बर 5 पाँच थरको सङ्गम स्थल हो। बाटो वारिपट्टि इलाम र बाटो पारिपट्टि पास्तर रहेको यो ठाउँ निकै नै रमणीय ठाउँ थियो, तर अस्तिको बेमौसमी वर्षातले त्यो ठाउँले ठुलो क्षति भोग्नु पर्यो, जन र धनको। एकै घरमा 11 मृत्यु भयो। 2 स्वास्थ्यकर्मी स्वास्थ्य ट्रिटमेन्टको लागि गइरहँदाखेरि पहिरोले बगाएको 2 स्वास्थ्यकर्मी अहिलेसम्म फेला पर्नु भएको छैन, उहाँहरूको शव पनि अहिलेसम्म भेटिएको छैन। यावत जनधनको क्षति त्यो ठाउँले निकै नै भोग्नु परेको छ। स्वास्थ्य चौकी लगभग 20 जति ठप्प रह्यो, र त्यो पहिरोले चिसापानी पञ्चमी बजारलाई के कति असर पार्यो भन्ने आज हामी तपाईँहरूलाई यस भिडियो मार्फत जानकारी गराउन जाँदैछौँ। भिडियोमेन्ट्री नेपालले पहिले काम गरिरहँदाखेरि पर्यटन प्रवर्धनको काम गरिरहेको थियौँ। हामी टुरिज्म डेस्टिनेसन्सहरूलाई युट्युब मार्फत, फेसबुक मार्फत हामी तपाईँहरू माझ पुर्याउने प्रयासमा थियौँ, र यसरी नै पुर्याउने प्रयास गर्दा गर्दै हामी चिसापानी पञ्चमीसम्म पुगेका थियौँ। र पछि हामीले जब त्यो बेमौसमी वर्षातपछि चिसापानी पञ्चमीको खबर सुन्यौँ, हामी धेरै नै जान ट्राई पनि गऱ्यौँ, तर कार्यव्यस्तताले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न सकेनौँ। भर्खरै हामी केही दिन अगाडि चिसापानी पञ्चमी फिल्ड भिजिटमा पुगेर आयौँ, र त्यहाँ अहिलेको अवस्था र पहिलेको अवस्था सम्झँदाखेरि आकाश पातालको फरक छ। पहिले त्यहाँ जाँदाखेरि जुन हर्ष र खुसीले त्यहाँका मान्छेहरूले स्वागत गर्नुहुन्थ्यो हामीलाई, अहिले त्यो हर्ष र खुसी देखावटी रूपमा मात्रै छ। उहाँहरूले हामीलाई हर्षित भएरै स्वागत त गर्नुभयो, तर उहाँहरूको मन भने हर्षित छैन। त्यो ठाउँमा अहिले इलामपट्टिको भागमा 20 घरहरू विस्थापित भएका छन्, लगभग विस्थापित हुने सङ्घारमा छन्। मान्छे त बसोबास गरिरहनु भएको छ ती घरहरूमा, तर अबको बर्खामा त्यहाँ बस्ने स्थिति छैन। त्यहाँका मान्छे बसेसराईको माध्यम खोज्न बाध्य भएका छन्। घरको किचनपट्टिको भाग पहिरोले बगाएको छ, किचन अगाडिपट्टि सारेर बसिरहेका छन् मान्छेहरू। अबको बर्खामा कि त तल झर्ने कि बाटो पारि आफ्नो वासस्थान खोज्नलाई समेत बाध्य भइसकेका छन् चिसापानी पञ्चमीका मान्छे। इलामपट्टि जनधन धनको क्षति भयो, जनको चाहिँ क्षति भएन, तर पाँच थरपट्टि एउटै घरमा 11 मृत्यु भयो पहिरोले बगाएर। त्यो 11 7 एकै घरका परिवारका थिए। दसैँको टिकाको बेलामा एउटै घरको 7 व्यक्ति पहिरोले गर्दा मान्छे गुमाउनु पर्यो त्यहाँनिर चिसापानी पञ्चमी बजार छेउमा। त्यो गुमेको ठाउँ चाहिँ मिक्लाजुङ वार्ड नम्बर 5 तर्फमा जान्छ। माङ्सेबुङ वार्ड नम्बर 6 अध्यक्ष प्रदीप राय साम्पाङ राईले हामीलाई त्यो ठाउँमा गएर त्यो ठाउँको घटना स्थिति कसरी घटेको थियो भनेर बखान गरिरहँदाखेरि त्यति बेला रोइ कराई गरेका ती त्यो ठाउँका मानिसका आवाज हामीले सुनिरहेको थियो जस्तो लागिरहेको थियो। एकै ठाउँमा एकै परिवारको 7 व्यक्ति गयो, र अरू अन्य छरछिमेक दसैँको बेलामा आँसकेल गर्न बेला भएका अरू 4 छरछिमेकको पनि त्यही ठाउँमा ज्यान गयो। 2 दाजुभाइ ग्यारेज चिसापानी पञ्चमीमा ग्यारेज चलाइरहेका 2 दाजुभाइ एकै ठाउँमा मृत्यु भयो। त्यो ग्यारेज अहिले हामीले बन्द अवस्थामा देख्यौँ। सायद उहाँहरूको घर जीविकोपार्जन गर्ने माध्यमै थियो ग्यारेज, तर 2 मृत्युपछि त्यो ग्यारेज अहिले बन्द अवस्थामा छ। प्रदीप साम्पाङ राईले तथा त्यहाँका स्थानीयवासी समिन राई, प्रदीप राईले त्यहाँको बखान गरिरहँदाखेरि हामी त्यो बखान सुन्दाखेरि पनि हाम्रो आङ जिरिङ जिरिङ भयो। त्यहाँको स्थानीयवासीको भनाइअनुसार त्यहाँभित्र भएका मान्छेले उहाँहरूले सुनिरहँदा
उहाँहरू त्यो ठाउँमा पुग्न नसके पनि उहाँहरूको आवाज सुनिरहँदा हामी यही ठाउँमा मर्नुपर्ने हो भनेर गुहार गरिरहेका थिए अरे। र त्यत्रो घटना भोगेको चिसापानी पञ्चमी जनधनको क्षति त अवश्य भयो, तर अब बाँकी रहेका ठाउँहरू, बाँकी रहेका घरहरू जसलाई पहिरोले बगाएर जीर्ण अवस्थामा पुर्याएका छन्, ती घरहरू के अब त्यसरी नै विस्थापित हुनुपर्ने हो? ती घरका मान्छेहरूले पनि के त्यसरी नै ज्यान गुमाउनु पर्ने हो त? प्रधानमन्त्री शेरबहादुर देउवा घटना भएको लगभग 7 दिनपछि त्यस ठाउँको अवलोकनको लागि जानुभयो। उहाँले गएर त्यस ठाउँको अवलोकन पनि गर्नुभयो। मृतकका परिवारलाई जनै 2 लाख रुपियाँको दरले राहत प्रदान गर्ने भनेर घोषणा पनि गर्नुभयो र त्यो राहत मृतकका परिवारले पाए पनि, हामीले पाएको जानकारी अनुसार उहाँहरूले त्यो राहत पाउनुभएको छ। माङ्सेबुङ गाउँपालिकाले पनि जनै मृतकका परिवारलाई 50,000 सहयोग गर्यो। उहाँहरूले त्यो 2,50,000 केन्द्रीय सरकारको 2 लाख र गाउँपालिकाको 50,000 गरेर 2,50,000 राहत पाउनुभयो। उहाँहरूले त्यो राहतले बितेको ज्यान त फिर्ता पाउनुहुन्न, तर केही सान्त्वना भने अवश्य भयो भन्ने हामीलाई पनि लागेको छ। तर जनको क्षति हुनेले 2,50,000 प्रति मृतक त पाए, तर धनको क्षति हुनेले अहिलेसम्म केही पाएका छैन। र धनको अब फेरि पनि जनधनकै क्षति हुने अवस्थामा पनि छ यो बर्खाको बेलामा। अब यो टाइममा चिसापानी पञ्चमीमा केही छिटा कदमहरू चालिएनन् भने त्यो ठाउँले फेरि ठुलो यो बर्खामा ठुलो जनधनको क्षति भोग्नेवाला छ। तपाईँहरूले मैले यो बोलिरहँदा देख्न सक्नुहुन्छ त्यो ठाउँको अवस्था कसरी घरपट्टिको पछाडिको भागहरू बगेर तल झरेको छ। एउटा मन्दिरको भाग अलिकतिले अडिएको छ। यहाँका धेरै स्थानीयवासीका घरहरूको पछाडिपट्टि रहेको किचनको भाग बगेको छ। उनीहरू अहिले किचन अगाडिपट्टि सारेर बस्न बाध्य भएका छन्। माङ्सेबु वार्ड नम्बर 6 वडाध्यक्ष प्रदीप साम्पाङ राईका अनुसार त्यहाँका बुद्धिजीवी, त्यहाँका समाजसेवीहरू मिलेर उहाँहरूले ती बासस्थान गुमाएका परिवारहरूलाई एउटा सानो ठाउँमा, जग्गामा उहाँहरूले घर बनाइदिएर बासस्थान प्रदान गराउने सिलसिलामा हुनुहुन्छ। तर उहाँहरूको लागि त्यो एकदमै ठुलो कदम हुन जान्छ। उहाँहरूले जग्गा त दिनुहोला, जग्गादाताहरूले जग्गा त दिनुहोला, तर त्यसमा घर बनाउन निकै नै ठुलो पुँजी लाग्नेवाला छ। उहाँहरूले केन्द्रीय सरकार तथा प्रादेशिक सरकारको ढोका पनि ढकढकाउँदै हुनुहुन्छ। केन्द्रीय सरकारले 2 लाख रुपियाँ सहयोग गरेको पनि हो पहिले, तर त्यो 2 लाखले सायद ती मानिसहरूको बसोबास स्थल फेरि पनि बनाउन सक्दैन। उहाँहरूलाई अझै अलिकति पुँजीको आवश्यकता छ। उहाँहरू प्रयास जारी प्रयासमा हुनुहुन्छ यो कुरालाई सक्सेस बनाउनको लागि। यदि चिसापानी पञ्चमी बजारमा इलामपट्टिको भागमा स्पेसली यदि यो कदमहरू छिटो चालिएनन् भने सायद चिसापानी पञ्चमी बजार एउटा इतिहासको पानामा मात्रै रहन्छ। एउटा बजारै घुम्नु भनेको त्यो ठाउँको लागि निकै नै ठुलो क्षति हुन जान्छ। माङ्सेबुङ गाविस, पाँचथर गाविस, वरिपरिका एरिया कनेटा, खान्द्रुङ, कुसुन्डे, यी ठाउँको लागि चिसापानी पञ्चमी एकदमै ठुलो बजार हो र पर्यटकीय स्थलको लागि पनि चिसापानी पञ्चमी निकै नै ठुलो जङ्सन बन्न जान्छ। फालुङनन्दा राजमार्ग बनिसकेपछि चिसापानी पञ्चमीमा अहिले श्रीअन्तु र भेटारमा भए जस्ता भिड हुनु त्यो निकै नै सम्भावित कुरो हो र हामीले त्यो फ्युचर पनि देखेका छौँ। तर यदि अस्तिको बेमौसमी बर्सातपछिको चिसापानी पञ्चमी बजारको हालतलाई सुदृढ गर्नतर्फ अहिले नै लागिएन भने सायदै चिसापानी पञ्चमी बजार फेरि त्यो पुरानो अवस्थामा आइपुग्नेछ। चिसापानी पञ्चमी बजारलाई उभ्याउन, फेरि त्यो ठाउँमा ल्याउनको लागि सबैजनाले हातेमालो गर्नुपर्ने हामीले देखेका छौँ। हामी त्यो फिल्ड भिजिटमा ती घरहरू जसको पछाडिपट्टिको भाग पहिरोले बगेको थियो ती घरहरूलाई हेरिरहँदा त्यति बेला त सायद केही हुँदैन थियो होला, रवे पनि हामीभित्र एउटा डर थियो कि कतै यो घर भत्केर जाने भयो। हामी एकछिन उभिँदा हामीलाई त्यस्तो भइरहेको थियो भने ती घरमा दैनिक बसोबास गर्दै आएका मानिसलाई कस्तो भइरहेको होला। एउटा शीतको थोपा पानी टिनमा ट्याप्प गरेर चुहिँदा पनि पानी पो छिट्ट्यायो कि वा वर्षा पो हुने हो कि भनेर ती मान्छे त्रसित भएर बाहिर निस्किनुपर्ने अवस्था छ। अझै पनि ती
घर विस्थापित भएका मान्छे टेन्टमा बस्न बाध्य छन्। अब यो कुरा हामीले भिडियो मार्फत तपाईँहरूलाई जानकारी त गराउँदैछौँ, तर हामी पनि भिडियो मार्फत जानकारी गराउन मात्रै सक्षम भएका छौँ। केन्द्रीय सरकार, प्रादेशिक सरकारले यो कुरोमा छिटो मनन गरेन भने सायदै चिसोपानी पञ्चमी बजार थियो अरे भन्ने अवस्थामा हामी पुग्नेछौँ। अस्तिको बेमौसमी वर्षातले देशैभरि असर त पार्यो, देशैभरि धेरै ठाउँमा क्षति, जनधनको क्षति पनि भयो, तर पूर्वमा धेरै ठुलो क्षति भोगेको सायद यही चिसोपानी पञ्चमी बजार आसपास हो। 11 एउटै घरमा पुरिए, 2 स्वास्थ्य कर्मी अहिलेसम्म फेला परेको छैनन्। यो निकै नै ठुलो क्षति हो पूर्वाञ्चलको पर्यटकीय, एकदम पर्यटकीय तथा भौतिक हिसाबले पनि। अरू ठाउँमा सायदै यत्रो क्षति भएनन् होला, र यो क्षतिलाई अब न्यून गर्नका लागि प्रादेशिक सरकार, केन्द्रीय सरकारलाई हाम्रो एउटा सानो गुहार छ कि चिसापानी पञ्चमी बजारको केस तपाईँहरू चाँडोभन्दा चाँडो हेरिदिनु होला। यदि बर्खाको समयसम्ममा, बर्खा सुरु हुनुभन्दा अगाडि जेठ महिनासम्ममा सायद त्यो ठाउँमा पहिरो रोक्नलाई केही गरिएन भने ती 20 घर साथै अन्य घरहरू पनि फेरि विस्थापित हुने अवस्थामा पुग्नेछन्। यो भिडियोको मार्फत हामी तपाईँहरूलाई यही देखाउन चाहिरहेका छौँ कि चिसोपानी पञ्चमी बजार अहिले के हालतमा उभिरहेको छ र पहिला कस्तो थियो। चिसोपानी पञ्चमी बजारलाई फेरि त्यो ठाउँमा उभ्याउन हाम्रो यो सानो प्रयास रहनेछ। चिसोपानी पञ्चमी बजार फेरि उभिएर फेरि हाँसेको देख्न चाहन्छौँ, र यो कुरो सबैमाझ पुगोस् भन्ने हाम्रो एउटा चाहना हो। चिसापानी पञ्चमी बजारका मान्छेले न्याय पाउन् भन्ने हाम्रो चाहना हो। चिसापानी पञ्चमी बजार हामी फेरि उभिएर हाँसेको देख्न चाहन्छौँ।